श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा 49 कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु, ध्यान दिएर सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यस्तै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छाड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीको छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई भने, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाउँछौँ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख हरण गरिदिनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले भने, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा चाहिँ यहाँ आए मेरो पूजा गर्नु। उसै बेला मेरा मुखिन्जेल जो देखाउला त्यो तिम्रा घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भई जानेछ। तब सम्पत्ति पाई सुखी औला। तिमीलाई सम्पत्ति होस् वरदान दिएँ, तिमी घर जाऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरे र फेरि सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा चाहिँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई बडो जतनसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस्, पूर्व जन्ममा दान धर्म नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्र हौँला, तसर्थ दान धर्म गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? कसले रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि हवस् भनिन्। अघि चाहिँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे।
यति गणेशको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैनन्, यो सम्पत्तिको रक्षा को गरिदेला, सन्तान दिनुहोस्। यति शिव भट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिव भट्ट ब्राह्मण, आजका दिन मङ्गलबार झैँ यस्तै गरी पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाई हात थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। त्यसको 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण स्त्री पुरुष दुवै विनायकका स्थानमा गए र सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। तब गणेशको पूजा गरिसकी गाईको मुख हेरी गाईको पूजा गरे। तब गाईले गोब्र्याइन्। शिव भट्ट ब्राह्मणले त्यो गोबर भुइँमा खस्न नपाउँदै हात थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी। यस्ती परम सुन्दरी कन्यालाई देखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी स्याहार सुसार गरी पाले। ती बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारको बिहान सिद्धि विनायकको स्थानमा गई पूजा गरे। श्री गणेश प्रसन्न भई, हे शिव भट्ट ब्राह्मण सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिव भट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँबाट कृपा गर्नाले सन्तति भयो, बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिव भट्टका कुरा सुनि श्री गणेशले ती बालिकालाई दुध दिए। तब गणेश अन्तर्ध्यान भए। घर आएर सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र ती बालिकालाई दुध खान दिइन्। जस्तै सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै यहाँ सन्तान उत्पन्न हुँदा शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिव भट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यी बालिकाको नाम गोमा राख्नु, यिनलाई सम्पूर्ण लोकले मान्ने छ भनी अह्राए। यति ब्राह्मणहरूले भनेपछि शिव भट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। एक दिन शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा स्नान गरी आउँछौँ, तैँले अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिव भट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्यका साथ घर आउन्जेलसम्म तिनले दान धर्म गर्दा अमरावती कम्पायमान भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे ब्राह्मण, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटामुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षता केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइ राखिन्। अक्षता केलाइसकी भिक्षुक रूप महादेव छेउ आई, भिक्षुक मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान,
भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिकै बेर पर्खाइ अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले भने, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरिकन राखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निमोदित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रत कथा 49 सम्पूर्णम्। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।